विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय सभाका सदस्य, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता र उहाँ कानुनका ज्ञाता पनि हुनुहुन्छ रामनारायण बिडारी। आज हामी कुराकानी गर्दैछौँ समसामयिक राजनैतिक विषयवस्तुमा। कोमा अवस्थामा पुगेको प्रतिनिधि सभा ब्युतियो र ब्युतिएको प्रतिनिधि सभाको पहिलो बैठक आगामी 23 गते बस्दैछ। काटीकुटी अब 5 दिन मात्रै बाँकी छ। 5 दिनको यो सेरोफेरोमा नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको दुई पक्षको रस्साकसी, तानातान अथवा आन्तरिक छलफल, बहस या तयारी, यसलाई जसरी बुझौँ, यो घमसान रूपमा अगाडि बढिराखेको छ र आरोप प्रत्यारोपको श्रृङ्खलाहरू त निरन्तर छँदै नै छ। अब प्रतिनिधि सभाको बैठक अथवा सदनबाट वर्तमान राजनैतिक निकास निस्कन सक्छ भन्ने प्रश्न पेचिलो बनेर गयो। यसकारण पेचिलो बनेर गयो कि यसभित्रका खेलहरू, यसभित्रका राजनीतिक अरू रणनीतिहरू थप बल्झिँदै गएको छ, थप विषयहरू उठान हुँदै गइरहेको छ। यसकारणले गर्दाखेरि पनि यो प्रश्न पेचिलो बनेको छ। यी प्रश्नको आज हामी जवाब खोज्दै कुराकानी र बहस गर्दैछौँ। रामनारायण बिडारी, स्वागत छ यहाँलाई। धन्यवाद। आजभोलि बैठक र छलफलहरू निकै तीव्र रूपमा भइराखेको छ। घरि खुमलटार, घरि अरू नेताहरूसँगको छलफल बहस के हुने देख्नुहुन्छ? 23 गतेको प्रतिनिधि सभाको पहिलो बैठकमा के हुने देख्नुहुन्छ तपाईँ? पहिलो बैठक त रेगुलर यो हिउँदे अधिवेशन हो, यो नियमित बैठक हो। प्रधानमन्त्रीले विघटन गरिदिएका कारणले मात्रै अलमल परे हो, नत्र प्रतिनिधि सभा छँदै थियो। त्यसको बैठक नियमित रूपले 6 महिनाभन्दा बढ्ता नगाउनु हुँदैन। 6 महिना नगाइदिनु भयो। पुसको चाहिँ 18 गते बोलाउनु पर्थ्यो। तर अरू नियमित बैठक जस्तो यो बैठक हुँदैन होला नि त, किनभने यत्रो सत्ताको कुरो छ। ठिक छ। अनि अब यो नियमित बैठकमा नै दुईटा कुरा, थप कुरा आउने सम्भावना छ, आउँछ। त्यो के हो भने, एउटा चाहिँ प्रधानमन्त्रीले विश्वासको मत लिने वा प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव पेश गर्ने, यी दुईटा कुरा मध्ये एउटा हुन्छ हैन। प्रधानमन्त्रीले म विश्वासको मत किन लिनु, मलाई आवश्यकै छैन, म 64% सांसदहरूको प्रधानमन्त्री हुँ भनेर उहाँले भन्नुभएको छ। 64%को सांसद भएकै कारणले उहाँले विघटन गरे भन्नुहुन्छ। हास्यास्पद कुरा थियो। यो त च्याप्टर क्लोज भयो। उहाँ सत्य बोल्नुहुन्न। उहाँले बोलेको कुरा सत्य हुँदैन। उहाँ आफूलाई मन लागेको कुरा बोल्नुहुन्छ, आफूलाई लहर लागेको कुरा बोल्नुहुन्छ भन्ने कुराको प्रमाण यो संसद विघटन सदर हुन्छ। संसद विघटन गरे ठिक छ, संविधानमा यही लेखेको छ, म जान्दछु नि भनेर जे भनिराख्नु भएको थियो। तपाईँहरूले अविश्वासको प्रस्ताव दर्ता नगरुन्जेलसम्म त उहाँ 64% को प्रधानमन्त्री हो नि विधिको रूपमा। अहिले उहाँ, हामीले त उहाँलाई एउटा प्रश्न त उठाएका थियौँ, तर अब त्यसको पनि समाधान भयो। 76 अथवा दुईटा पार्टी मिलेर बनेको हो। उहाँ सुरुमा त दुईटा पार्टी, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र मिलेर उहाँ प्रधानमन्त्री हुनुभयो। पछि पार्टी एकीकरण भयो। उहाँ स्वतः म चाहिँ रूपान्तरित भई भनेपछि 76-1 को चाहिँ प्रधानमन्त्री हो भनेर अब यस कुरालाई नै विवाद नगरौँ। 76-1 को उहाँ प्रधानमन्त्री हो भने उहाँ अहिलेसम्म बहुमतको प्रधानमन्त्री हो, एकल पार्टीको। तर अब उहाँलाई चाहिँ नि अविश्वासको प्रस्ताव चाहिँ उहाँले विघटन गरेकै दिन हालिएको थियो। त्यसबाट नै के देखिन्छ भने उहाँ धर्मरमा पुग्नुभयो। अब उहाँ धर्मरमा हुनुहुन्छ, त्यही डरले विघटन गर्नुभयो। ठिक छ। अघि यहाँले दुईटा कुरा हुन्छ पहिलो संसदको बैठकमा भनेर भन्दै गर्दा उहाँले विश्वासको मत लिने अवस्था उहाँले आवश्यक छैन भनेर भन्नुभयो भने अविश्वासको प्रस्ताव जान सक्छ यसपालि। किन जान सक्छ भने उहाँले ठुलो नोक्सान देश र जनताको निम्ति गरिदिनु भयो त्यही विघटन गरेर। त्यो विघटन गर्नु
यत्रो अदालतको समय खर्च, लाखौँ लाख जनताले सडकमा आउनुपर्ने, लाखौँ लाख जनताको त्यत्रो श्रम चाहिँ खेर गयो, देशको यत्रो चाहिँ नि विकास निर्माण गर्नुपर्ने बेलामा यतातिर भौतार लिनु पर्यो। यी सबै कुराले गर्दा उहाँ अब यदि उहाँ मोरल्ली कुरा गर्ने हो भने आफूले चाहिँदैन भनेको संसद, आफूलाई मन नपरेको संसद, आफूले बेठिक भनेको संसद, एक प्रकारले यसले काम गर्न दिएन भनेर विघटन गरेको संसदमा गएर म त यहीँ आएँ, तपाईँहरू नै कायता हो रहेछ, मैले त गल्ती गरेछु, त्यो बेला बर्बाद भएछ भनेर दाँत देखाउँदै जानुपर्ने भयो नि। त्यस कारणले योभन्दा अगाडिका धेरै प्रधानमन्त्रीहरूले अविश्वासको के अरे विश्वासको मत हो पेस गर्दा होस्, विघटन फेल हुँदा होस्, राजीनामा दिन्थे। यो प्रसङ्ग पनि प्रधानमन्त्रीले म त गर्दिनँ भनिसक्नुभयो। उहाँले राजीनामा गर्दिनँ भनिसक्नुभयो। राजीनामा गर्नको लागि बाध्यकारी कुनै धारा उपधारा दफा ऐन केही पनि छैन। यो नैतिकताको आधारमा उहाँले नैतिकता भने यो राजनीतिक आधारमा उहाँ कत्रो चाहिँ नि हिम्मतको मान्छे त, लाज मान्नुपर्ने हो नि। अहिले म बाटोमा आउँदा उहाँलाई लाज लागेन अथवा उहाँले त्यो दिन आवश्यक ठान्नु भएन, त्यो अर्को कुरा रह्यो। अब मैले तपाईँलाई जोड्न खोजेको अविश्वासको प्रस्ताव तपाईँहरूले दर्ता गर्दै गर्दाखेरि पनि अब सांसदहरूको टाउको गणना त त्यहाँ हुन्छ। उहाँले के दाबी गरिसक्नुभयो भने उहाँहरूसँग उहाँ अल्पमतमा हुनुहुन्छ, बहुमत सांसदहरू त मेरो पक्षमा छन् भनेर त्यो अब उहाँ त के बोल्नुहुन्छ मैले भनिहालेँ। उहाँले बोलेका कुरा त के बोल्नुभयो अहिलेसम्म एउटा मूल्याङ्कन गर्नु त उहाँले बोलेका कुन चाहिँ कुरा पुग्यो, आजसम्म उहाँले बोलेको यो चाहिँ कुरा पुग्यो भनेर सुरुदेखि अहिलेसम्म गणना गरौँ न। पहिला त मैले समर्थन गरे हो नि, पुर्याउनुहुन्छ कि भनेर, गर्नुहुन्छ कि भनेर। त्यस कारणले उहाँ अल्पमतमा परिसक्नु भएको छ, उहाँ अब बहुमतमा हुनुहुन्न। त्यसो भएको हुनाले अविश्वासको प्रस्ताव दर्ता हुन्छ भयो भने तपाईँहरूको दाबी भयो भने अब त्यो त त्यही दिन देखिने भयो नि। आजदेखि कल्पना गरेर हाइपोथेटिक कुरा किन गर्नु? अविश्वासको प्रस्ताव दर्ता हुन्छ, प्रक्रियामा जान्छ, मतदान हुन्छ, टुङ्गो लाग्छ। व्यापक गृह कार्यमा उहाँहरू हुनुहुन्छ। उहाँहरूको बालबाट स्रोतले उहाँको विश्वासपात्रहरू भन्न थाल्नु भएको छ कि भोलिसम्म एउटा नयाँ केही न केही घोषणा हुन्छ र त्यो घोषणाबाट अब उहाँहरूलाई थप सङ्कट पैदा हुन्छ र हामी बलियो छौँ भन्ने कुरा प्रमाणित गरेर देखाउँछौँ भनेर उहाँले भन्नु। उहाँहरूले भन्नु सक्नु एउटा कुरा चाहिँ के छ भने हाम्रो मान्यहरूलाई, हाम्रा सांसदहरूलाई त्यति कमजोर ठान्ने, हिजो अदालतलाई कमजोर ठान्नुभयो, अब अहिले मान्यलाई कमजोर ठान्ने भनेपछि हिजो न्यायपालिकालाई कमजोर भन्नुभयो, अब व्यवस्थापिकालाई कमजोर भन्ने भनेपछि व्यवस्थापिका कार्यपालिका कमजोर हुने, कार्यपालिका त त्यसै कमजोर छँदैछ। यी धर्मर्या छ। देशको तिनटै अङ्ग धर्मर्या राख्ने उहाँहरूको चेष्टा होइन भने कसरी उहाँ बहुमत हुनुहुन्छ? नेपाली काङ्ग्रेसले सुरुदेखि यो असंवैधानिक कदम, यस प्रकारको कदमलाई हामी घोर भर्त्सना गर्छौँ, विरोध गर्दछौँ, टोलमा विरोध गर्छौँ भन्यो। जसपाले के भन्यो? यो असंवैधानिक कदम, यो संविधानमाथिको चाहिँ हस्तक्षेप, संविधान विरुद्धको काम जसपाले भन्यो। नेकपाको बहुमतले चाहिँ यो चाहिँ असंवैधानिक कदम भनेर त्यत्रो आन्दोलनै गर्नु पर्यो। अब कसरी बहुमत हुनुहुन्छ? अनि ती सांसद म किन्छु भनेर विदेशबाट पैसा ल्याएर सक्नुहुन्छ? लगभग 92 देखि 95 सांसद हाम्रो बसमा आइसक्नुभयो, बाँकी पनि ल्याउँदैछौँ। एकसँग 1-to-1 मिटिङ चलिरहेछ भनेर उहाँका पक्षका धुरन्धर नेताहरू लागिरहनु भएको छ। होटलमा कोठामा घरमा क्वार्टरमा गएर बैठकहरू चलिरहेको छ। अब उहाँले के भन्नुभयो भने त्यसै भएर बदमास भने उहाँले के भन्नुभयो हिजो अस्ति सर्वोच्च अदालतलाई, संसद पुनर्बहाली भयो भने सांसद किनबेच हुन्छ, यो खेल सुरु हुन्छ भन्नुभयो। अब अहिले हामीले किन्दैछौँ, ल्याउँदैछौँ, भट्टाभट यतै ल्याउँदैछौँ, आफैले त्यो मेलो सुरु गर्ने छोडिदिनुहोस् न। सांसद जनताका प्रतिनिधि हुन्, जनताले वाच गरिराखेका छन्। आफ्ना प्रतिनिधिले के गर्छन्? तिलबहादुर तामाङले केही कुरा चाहिँ आज यहीतिर, भोलि अर्कोतिर, पर्सि अर्कोतिर गरेपछि जनताले देख्दैन नि त्यो। अनि तपाईँहरूको पक्षमा राजनैतिक भविष्य स्थिरता नदेखेर त्यो विश्वास नभएर उहाँहरू त्यतातिर लाग्नु। त्यो दुईतिर किन लाग्यो भने उता लाए किन? ल हामीसँग त देख्नु भएन। अनि उता लाए किन? पहिला उताबाट यता आए किन? अनि यताबाट फेरि उता किन गए? यो पनि कतै भविष्य नदेखाएको हुन्छ। उसले त भविष्य काहीँ पनि नदेख्ने भन्छ। मैले त्यो एउटा निश्चित व्यक्तिलाई भने होइन, यस्ता मान्छे सदनमा, यस्ता मान्छे हाम्रो देशमा, यस्ता मान्छे हाम्रा जनप्रतिनिधि कम छन्, साह्रै थोरै छन्।
त्यस कारणले उहाँ बहुमतमा जान सक्नुहुन्न। होइन, यो बिचमा अगाडि त यताउता सांसदहरू गरे होला, अब त किता काट गर्ने अवस्थामा आइसकेपछि त उतै पल्ला भारी हुने रहेछ भनेर सांसद त खुरु जान थालिसके। त्यस्तो छैन, होइन त्यस्तो सांसद हामीसँग थोरै छन् भने त्यस्ता अनैतिक रूपमा आफूलाई खसी बाख्रा जस्तो ठान्ने सांसद छन् त हामीसँग छैनन्। देखिसकियो। हो, त्यस कारणले त्यो कहिले देखिन्छ? त्यो देखिन्छ भोटिङमा, भोट हाल्ने बेला, मतदान गर्ने बेला, संसदमा त्यहाँ मतदान हुन्छ। त्यस कारणले कुनै पनि हालतमा केपीजीले अविश्वासको प्रस्ताव दर्ता भयो भने उहाँ हार्नुहुन्छ। दर्ता हुन्छ भने त्यो बरु म भन्न सक्दिनँ, किनभने दर्ता नहुन सक्छ। हार्ने स्थिति आयो तपाईँहरूले भने त अविश्वासको प्रस्ताव दर्तै गर्नुहुन्न नि? होइन, तिनवटा कुरा छ। हाम्रो सर्वोच्च अदालतमा के थियो माग भने को प्रधानमन्त्री बन्छ, कसलाई हटाउने कसलाई राख्ने, यो अदालतको कुरा होइन, यो संसदको कुरा हो। अब संसद त आयो, अदालतको कुरा सकिसक्यो, संसद त अब आयो, लिकमा आयो। अब संसदले अहिले प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव नगर्ने भन्न पनि सक्छ, गर्ने हटाउने भन्न पनि सक्छ। होइन, तपाईँहरू त हटाउने, उहाँले राजीनामा दिनुपर्छ भनेर यत्रो समय त लागेको भने अब नहटाउने भन्ने स्थिति त कहाँनिर मात्रै आउँछ भने सांसदहरूको टाउको गन्दा हिसाब गरेर क्यालकुलेटर थिच्दाखेरि तपाईँहरू अल्पमतमा पर्ने स्थिति आयो भने बल्ल तपाईँहरूले अविश्वासको प्रस्ताव दर्ता गराउनुहुन्न, नत्र त तपाईँहरू अहिलेसम्मको ठिकै छ त। अविश्वासको प्रस्ताव दर्ता भएर उहाँले बहुमत ल्याउनु भयो भने पनि उहाँले गर्न खोजेको यो व्यवस्थै फेल गराउन खोजेको, यो संसदै विघटन गर्न खोजेको, यो संसदै बेकुफ भन्न खोजेको कुरा त पूर्ति भएन नि। हाम्रो त चित्त दुखाइ त्यहाँ न थियो। हाम्रो केपी शर्मा ओलीप्रतिको ठुलो चित्त दुखाइ भनेको पार्टीभित्र आफूले नेताहरूसँग सामञ्जस्यता गर्न नसक्ने, समन्वय गर्न नसक्ने, आफ्नो पार्टीको रिस उठ्यो भनेर संसद विघटन गरिदिने भन्ने कुरा न। त्यसो भए तपाईँहरूको मूल मुद्दा संसदको हत्या भएको थियो, यसलाई जीवित गराउनु पर्छ भन्ने पहिलो काम हामी सफल विजय हुनुभयो। त्यसमा केपी ओली संसारको नजरमा नालायक भए। अब उहाँ प्रधानमन्त्रीकै रूपमा अगाडि बढे पनि त्यसमा कुनै चित्त दुखाइ होइन। जब प्रधानमन्त्री मानेर अगाडि बढ्न सक्छ, संसदले नै उहाँलाई प्रधानमन्त्री भन्छ भने अनि हामीले अर्थ करार त भएन नि। यहाँ त प्रधानमन्त्री बनाउने संसद हो, अरूले बनाउन सक्दैन। त्यस कारण संसदले जे गर्छ त्यो हामी स्वीकारिहाल्छौँ। आजको दिनमा तपाईँहरू अहिले जसरी हुन्छ प्रधानमन्त्री फेर्नुपर्छ भनेर लाग्दै गर्दाखेरि त्यो एउटा मुद्दा त तपाईँहरू असफल हुनुहुन्न। त्यो मुद्दा मैले भनिसकेँ नि, हामी बहुमतमा छौँ। के अरे त्यो प्रस्ताव पेश भयो भने हामी बहुमतमा छौँ, उहाँ फेल हाल्नुहुन्छ। प्रस्ताव पेश हुन्छ हुँदैन भन्ने कुरो आजै कसरी भन्नु? यो त संसद बस्नु पर्यो, संसदीय दल बस्नु पर्यो, संसदीय दलले निर्णय गर्नु पर्यो, अरू राजनीतिक दलसँग छलफल हुनु पर्यो। अनि यसबारे अब उहाँहरूको पक्षमा सांसदहरू बहुमत हुने, नेकपाभित्रको स्थितिमा बहुमत हुने, संसदीय दलभित्र बहुमत हुने स्थिति आयो भने उहाँले संसदीय दलको बैठक आह्वान गरिदिनुहुन्छ। संसदीय दलको नेता त आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उपनेता सुभाष नेमाङ हुनुहुन्छ, उहाँले बैठक बोलाइदिनु तपाईँ जानुहुन्छ? यसो छ, उहाँको र हाम्रो अहिले झगडा छ। झगडा मात्र होइन, तपाईँले कारबाही गर्नुभयो, साधारण सदस्य सबै नरहने गरी कारबाही गर्नुभयो। अब के गरी चाहिँ अब स्वयं कारबाही गरिएका व्यक्तिबाट संसदीय दलको बैठक बोलायो भने तपाईँ जानुहुन्छ? त संसदीय दलको नेतै होइन त अहिले। केपी शर्मा ओली नेकपाको संसदीय दलको नेता होइन, वा प्रधानमन्त्री चाहिँ हो। प्रधानमन्त्री किन हो? संविधानको धारा 77 को 3 बमोजिम अर्को प्रधानमन्त्री नआएसम्म उहाँ प्रधानमन्त्री हो, किनभने उहाँले त यो संसद विघटन गरे त। त्यो पनि मैले माने। अब संसदीय दलको बैठक भनेर उहाँले आह्वान गर्नुभयो नि, तपाईँले त्यसमा जानुहुन्छ? संसदीय दलको उहाँ नेतै होइन, कसरी जानु भने? उहाँको पक्षको त हो नि त, उहाँको पक्षको पनि होइन, उहाँ नेकपाको होइन। उहाँको पक्षको भए उहाँको पक्ष जान्छ। किन होइन? उहाँको पक्ष भए उहाँको पक्ष। तपाईँहरूको पक्षले पो कार्की ब्याङ्कवेटबाट उहाँलाई साधारण सदस्य समेत नरहन गरेर कारबाही गर्नुभयो। उहाँ पनि पक्षको त त्यतिखेर उहाँ पनि त बालुवाटार बैठक बसिरहेको थियो। त बालुवाटारको बैठक हाम्रो पार्टी बालुवाटार हो। तपाईँको कार्की ब्याङ्कवेट हो त हो। त्यसो हो भने उहाँको पार्टी कार्यालय चाहिँ के प्रधानमन्त्री कार्यालय हो? प्रधानमन्त्री कार्यालय हाम्रो पार्टी छ। त्यस कारणले तपाईँको पार्टी कार्यालय कार्की ब्याङ्कवेट होइन नि? हो, हाम्रो मिटिङमा त धुपाइ हो। त सुन्नु न, 441 जना मान्छे हाम्रो पार्टी कार्यालयको हलमा अड्दैन।
त्यस कारणले कुनै ब्याङ्केट लिनु पर्यो। कार्की ब्याङ्केट लिउँला नकार्की ब्याङ्केट लिउँला, काहीँ न काहीँ त गर्नु पर्यो। हिजो केपी शर्मा ओली आफै उभिएर चाहिँ नि त्यो नेसनल ट्रेनिङ थियो नि पहिलाको बगीखाना, त्यहाँ गरे होइन? त्यो हाम्रो पार्टी हो, हाम्रो पार्टी कार्यालय हो, हाम्रो नहटाएर त्यसो गरे हो। त्यस कारण यसलाई ठुलो कुरो बनाउने होइन। मूल कुरा जम्मा के हो भन्दा हाम्रो पार्टीको बहुमत हामीसँग छ। बहुमत सो गरेर हामीले निर्वाचन आयोगमा लेखेर दिइसकेका छौँ र सभामुखलाई हामीले लेखेर केपी शर्मा ओली हाम्रो पार्टीको दलीय नेता होइन है भनेर लेखेर दिइसकेका छौँ। त्यही त तपाईँ पहिलाको कागज र नाम हेरेर तपाईँहरू मक्ख हुनुहुन्छ। ओहो हामी त बहुमतमा छौँ भन्नु भएको छ, भित्र सबैजना उता गइसक्नुभयो। तपाईँले अनुमान गरे न हो, तपाईँले अनुमान गरे कि तपाईँलाई कसले? उहाँहरूको दाबी हो नि त। उहाँहरूको दाबी त उहाँहरू जे नि भन्नुहुन्छ भने उहाँहरूले भने पत्याउने त भने 2-4 जना सांसदहरू गइसक्नुभयो, घोषणा गरिसक्नुभयो। 2-4 जना सांसद जाउने अनि गर्लान्, तर बहुमत पुग्दैन। हाम्रो पार्टीको मात्रै होइन नि, अविश्वासको प्रस्ताव हाम्रो पार्टी मात्रै हुन्छ र? होइन, अहिले मेरो मूल प्रश्न चाहिँ संसदीय दलको बैठकमा बोलाउन तयार छु भनेर उहाँले भन्नुभयो, बोलाउनु पर्ला नि भनेर उहाँले तपाईँलाई चेतावनी दिनुभयो। संसदीय दलको बैठक बोलायो नि, तपाईँहरू जानुहुन्छ कि जानुहुन्न? नेतै होइन, कसरी जाँदैन? तपाईँहरूको तर्फबाट त संसदीय दलको नेता त प्रचण्ड हो, उहाँले बोलाए जान्छन्। उहाँले बोलाए तपाईँहरू जानुहुन्छ, फेरि उहाँहरू आउनुहुन्न। हो, ठिक छ त। त्यसकारण पार्टी विभाजन भएछ औपचारिक रूपमा। वैधानिक रूपमा निर्वाचन आयोगले गरेको छैन। निर्वाचन आयोगले किन केन्द्र बाँकी छ त्यहाँ? होइन, त्यहाँ किन नगरे उनले? केपी शर्मा ओली अल्पमतमा भएको हुनाले, केपी शर्मा ओलीको नलाग्ने भयो हुनाले, त्यस कारणले त्यहाँ अप्ठ्यारो परेको छ। जे होस्, निर्वाचन आयोगले वैधानिकता नटुङ्ग्याए तापनि, विवाद नटुङ्ग्याए तापनि वैधानिक पार्टी हामी किन हो भन्दा केन्द्रीय समितिको बहुमत, पार्टीको केन्द्रीय समितिको बहुमत हामीसँग छ। त्यो केन्द्रीय समितिको बहुमतले चाहिँ नि निर्णय गरेर पार्टी नेता हटाएको छ, पार्टी सदस्यबाट हटाएको छ। अब पार्टी सदस्यबाट हटाए मान्छे दलको नेता हुन्छ त भने? होइन, यो तपाईँहरूको पक्षको धारणा भयो कि, तर तपाईँहरूको पक्षमा संसदीय दलको नेता पनि तपाईँहरू भयो, प्रमुख सचेतक पनि उहाँले कारबाही गरिसक्नुभयो, अर्कैलाई नियुक्ति उहाँले पो गर्नु त। हाम्रो त उहाँसहित बसेर बनाएको जो प्रमुख सचेतक हुनुहुन्छ गुरुङजी, उहाँ त कायमै हुनुहुन्छ त, उहाँले हटाएर हट्छ त? त्यसो भए तपाईँहरूले अब संसदीय दलको गरेर कारबाही हुन्छ त? प्रधानमन्त्रीको म दुईटा कुरा बताउँछु। गुरुङको जस्तै त उदाहरण त उता पनि त लाग्नु होला नि त। म त्यसमा दुईटा कुरा बताउँछु। यो धेरै सैद्धान्तिक कुरा पनि छैन। राजनैतिक दलको विवाद भयो भने निर्वाचन आयोगले टुङ्गो लाउँछ। संसदीय दलको विवाद भयो भने संसदले टुङ्गो लाउँछ। संसदमा चाहिँ नि टुङ्गो लगाउने विधि छ, टाउको गरेर। अनि त्यो विधि अनुसार हाम्रो नियमावलीको, संसद नियमावलीको, प्रतिनिधि सभा नियमावलीको व्याख्या सभामुखले गर्नुहुन्छ, अरूले गर्न पाइँदैन। जस्तो संविधानको व्याख्या सर्वोच्च अदालतले गर्छ, त्यस्तै प्रतिनिधि सभा नियमावलीको व्याख्या संसदले गर्छ, सङ्घीय संसदको प्रतिनिधि सभाले गर्छ, सभामुखले गर्नुहुन्छ होइन? तपाईँहरूलाई अलिकति आशा चाहिँ अब सभामुखबाट केही भर्थेक होला कि हाम्रो आफ्नै घरभित्रको मान्छे हो, संसद बैठक बस्दाखेरि चाहिँ उहाँले केही न केही गरिदिनुहुन्छ अथवा उहाँलाई केही पनि गर्नु पर्दैन। उहाँले गर्ने पनि कानुन बमोजिमको निर्णय हो, निर्वाचन आयोगले गर्ने कानुन बमोजिमको निर्णय हो। सभामुख नै सभामुखको निर्णय अन्तिम हुन्छ भनेर हामीले बनायौँ त नियमले। अहिले हाम्रो फलानु मान्छे सभामुख बन्छ भनेर बनाएको होइन होला। आशाको त्यहाँनिर चाहिँ त्यहाँनिर बाँकी त्यसो छैन, सभामुख हुनुहुन्छ। यस कारणले संसदीय दलको फाइनल गर्ने ठाउँै सभामुख हो त भने। मैले राजनीतिक दलको त भनिनँ नि त, त्यो निर्वाचन आयोग हो। संसदीय दलमा को चिफ व्हिप हो, को संसदीय दलको नेता हो, त्यो निर्णय गर्ने अधिकार संसदभित्र हो, संसद बाहिर होइन। त्यस कारणले त हामीले संसद चाहियो भने त, त्यस कारणले त केपी शर्मा ओलीले संसद चाहिँदैन भने त, उहाँ त संसद चाहिँदैन भन्नुभयो। राष्ट्रिय सभा 3 दिनमा बन्द गरिदिनु भयो, अधिवेशन समाप्त गरिदिनु भयो, प्रतिनिधि सभा विघटनै गरिदिनु भयो। भनेपछि उहाँलाई संसद स्थापना भएपछि उहाँले त भन्नुभयो अब थप अस्थिरता पैदा हुन्छ, देश थप अवस्थातर्फ उन्मुख भयो भनेर उहाँले भन्नुभएको। अस्थिरता किन नहुने त? उहाँले जब खोजी थापिराख्नुहुन्छ, उहाँले भनेको कुरा झुटा साबित भएपछि, उहाँ बेइमान साबित भएपछि, उहाँले गैर संवैधानिक काम गर्ने कुरा प्रमाणित भएपछि त्यो पदमा बस्नलाई त्यो सुहाउँछ? एउटा कुरा नि बिरारीज्यू, तपाईँ त कानुनको ज्ञाता, धेरै कुरा अध्ययन गर्नुभएको छ, पार्टीभित्र तपाईँलाई दिग्गज व्यक्तिको रूपमा बुझ्ने पनि गर्दछन् शीर्ष नेताहरूले पनि। संसद विघटन भइसकेपछि नेपाली काङ्ग्रेस, जसपा
राप्रपा किन नहोस् सबै दलले असंवैधानिक कदम भनेर सबैले एउटै स्वर गरे, तपाईँहरूलाई साथ पनि दिए। भलै संयुक्त आन्दोलन हुन पाएन, हुन सकेन, आफ्नो तरिकाले विरोध गर्यो। संसद पुनर्स्थापना भयो। संसद पुनर्स्थापना भइसकेपछि ती दलहरू जो असंवैधानिक कदम भनेर तपाईँहरूलाई साथ दिइरहेका थिए, ती दलहरू अहिले तपाईँहरूको पछाडि किन लाग्न सकेनन्? हाम्रो पछाडि किन लाग्नु पर्यो? यदि प्रधानमन्त्रीलाई हटाउने हो, केपी शर्मा ओलीलाई हटाउने र अर्को प्रधानमन्त्री नियुक्ति गर्नेतिर लाग्नुपर्ने हो भने त तपाईँलाई यति बेला दरिलो रूपमा साथ दिनुपर्छ। दरिलो साथ अहिले मुखले बोलेर दिने हो र? अविश्वासको प्रस्ताव अविश्वासको प्रस्ताव दर्ता भएर मतदान हुने भयो भने नेपाली काङ्ग्रेसले ओलीलाई भोट हाल्छ त भने तपाईँ अन्दाज गर्नुहुन्छ? यो आफैले असंवैधानिक कदम चाल्ने प्रधानमन्त्री, संविधान विरुद्धमा कदम चाल्ने प्रधानमन्त्री, त्यो डेमोक्रेटिक पार्टी नेपाली काङ्ग्रेस, त्यसले उता भोट हाल्छ त? नेकपा भित्रको घर झगडा नमिलेसम्म काङ्ग्रेस केही विषयमा अगाडि बढ्दैन। पदाधिकारी बैठकको निर्णय नै आयो, केही विषयमा अगाडि बढ्दैन भनेको हामी अहिले बोल्दैनौँ भने अब भोट हाल्ने बेला के अर्थ नि? ओलीपट्टि भोट हाल्छ? प्रश्न त्यो हो। गर्दैन, जसपाले नि गर्दैन, काङ्ग्रेसले पनि गर्दैन, स्वतन्त्र सांसदले पनि गर्दैन, एक्सेप्ट नारायण मान विजुक्तेको एउटा पद बाहेक। जसपा, नेपाली काङ्ग्रेस र ओली पक्षीय नेकपा त्यतिखेरसम्म पार्टी विभाजनको स्थिति आयो भने सबै मिलेर तपाईँहरू प्रतिपक्ष बस्ने र उहाँहरूको संयुक्त सरकार बन्ने स्थिति आयो भने त्यस्तो त्यो कल्पनै हुँदैन। ओलीसँग संयुक्त सरकार बनाउँदैनन् नेपाली काङ्ग्रेस र जसपाले। ओलीलाई नबुझिया मान्छेले पनि तपाईँले विभिन्न कुरा गर्छन्। होइन, स्थिति त्यतातिर पुगिसक्यो बिराजु। यो तपाईँहरूले भित्री आकलन पनि सम्भवतः गरिसक्नु भयो होला। तपाईँहरूको आजभोलिको गतिविधि, तपाईँहरूको अभिव्यक्तिहरू, शीर्ष नेताहरूकै तपाईँहरूको पार्टीको शीर्ष अभिव्यक्तिहरू हेर्ने हो भने हतोत्साहित किसिमको त्यो अनुभूति हुने खालको त्यस्तो नगर्नु। अलिक पराजयतर्फ तपाईँहरू उन्मुख हो कि? त्यो तपाईँलाई या तपाईँलाई भन्नेलाई लाग्यो हो। हामी स्पष्ट छौँ कि चाहिँ नि प्रधानमन्त्रीलाई अविश्वासको प्रस्तावबाट प्रधानमन्त्रीबाट उहाँ हट्नुहुन्छ, त्यो प्रस्ताव पास हुन्छ। त त्यो हामी एक्लैबाट हुँदैन, यो त फेरि जगजाहेर छ। अहिलेको नेकपा, जसलाई प्रचण्ड माधवले नेतृत्व गर्नुभएको छ, उहाँहरूको एक्लो पार्टीले यो काम सम्पन्न हुन्न। त्यसको निम्ति नेपाली काङ्ग्रेस चाहिन्छ, त्यसको निम्ति जसपा चाहिन्छ। जो तेस्रो शक्ति हो उसलाई यति बेला ज्यू हजुर गरेर उहाँहरूको ड्युटी हो भने यत्रो देशमा अन्याय भएको छ, यत्रो देशमा अत्याचार भएको छ, यत्रो देशमा भ्रष्टाचार भएको छ, यत्रो अनैतिक कार्य भएको छ, संविधानमाथि यत्रो प्रहार भएको छ, संहितामाथि यत्रो प्रहार भएको छ, धर्मनिरपेक्षतामाथि यत्रो प्रहार भएको छ, संहिता विरुद्धमा यत्रो काम भएको छ, त्यो कुरो नेपाली काङ्ग्रेसले देखाएको छैन। त्यो कुरो चाहिँ जसपाले देखाएको छैन, उहाँले व्यक्त गरिरहनु भएको छ त। त्यस कारणले त्यतापट्टिको कुरा ठुलो कुरा छैन, त्यो पास हुन्छ। शेरबहादुर देउवाले चाहिँ तपाईँहरूले प्रस्ताव गरेको प्रधानमन्त्रीको जुन अफर छ त्यो सहर्ष स्वीकार गर्नुभयो? यो स्थिति आयो भने म ठिक छ, म प्रधानमन्त्री हुन्छु, हाम्रो संयुक्त सरकार। त्यो कुरा चाहिँ मलाई जानकारी छैन, किनभने त्यो टुङ्गो लाया विषय परेन। त्यो वार्तामा म बस्दा नि बस्दिनँ। शेरबहादुर र माधव नेपाल प्रचण्ड बस्या वार्तामा म बस्दा पनि बस्दिनँ। उहाँ त चितवनबाट सिधै उतैबाट जानुभयो बुढा नीलकण्ठ। तर अहिले भर्खरै तपाईँ खुमलटार प्रचण्ड निवासबाट सोझै यो कार्यक्रममा तपाईँ सहभागी हुँदै हुनुहुन्छ। यहाँले भन्नुभयो अनुसार नै छलफल त भइरह होला नि त, अब के गर्ने भन्ने विषयमा। छलफल त विविध प्रकारको छलफल हुन्छ। हो, यो विषयमा त पनि तपाईँ विविध प्रकारको छलफल हुन्छ। तपाईँ पार्टीभित्रको एउटा दिग्गज व्यक्ति, तपाईँले सुझाव दिने। निर्वाचन आयोगले ढिग्न्याई गरिराखेको छ होइन। अब सर्वोच्च अदालतमा पनि कटेलजीको मुद्दा छ, 20 गते त्यसको निर्णय सुनाउने भनिएको छ। अब प्रधानमन्त्री साम दाम दण्ड भेद सहितको चाहिँ नि अस्त्र प्रयोग गरेर भाषण गर्दै, सरकारी खर्च गर्दै, सरकारी हेलिकप्टर चढ्दै व्यापक रूपमा चाहिँ नि देशको सम्पत्ति दुरुपयोग गरिराख्नु भएको छ। यी सबै कुरा त हामीले हेरिराखेका छौँ नि। त्यसो भएको हुनाले त्यो आत्तिनुपर्ने त्यति ठुलो दुरुपयोग होला र? उहाँ प्लेनमा जानुभयो, झापा जानुभयो, अस्ति जानुभएको थियो, फेरि आज पनि जाँदै हुनुहुन्छ के अरे? हिजो पोखरा पर्ने होइन, त्यत्रो धेरै आत्तिनु पर्ने होइन। खर्च भयो आफ्नो ठाउँमा छ, तर सँगसँगै विकास निर्माणको काम अनुगमन गर्नुभएको छ, शिलान्यास गर्दै हिँड्नुभएको छ। शिलान्यास गरेर विकास हुन्छ? कतिवटा शिलान्यास गर्नु भनेपछि शिलान्यास गर्ने, शिलालेख टाहने, यो अहिले त्यही काममा कुदिरहनु भएको छ। जसरी भयो नि अब एउटा राजाले ऊ हाल्दैछ
चाँदीको झलारी हालिदिएछ पशुपतिनाथलाई, उसको नाम अहिले पनि मान्छेले भन्छन्। अब म सुनको हालिदिन्छु भन्नुभयो, विकास बजेट लगाएर ड्याममा त्यहाँ हालिदिनु भयो। त्यो के भने एउटै उद्देश्य यो फलाना पाला गरेको भन्ने देखाउनु बाहेक केही गरिराख्नु भएको छैन, केही गर्नु भएको छैन। अबको स्थितिमा चाहिँ तपाईँहरूको मोरल डाउन भयो भन्ने कुरा उहाँको जुन मोरल डाउन होइन, एकदमै हर्षोल प्रफुल्ल मुद्रामा उहाँ हिँडिरहनु भएको छ, उहाँको बोली लवज हेर्नुहोस् त। होइन उहाँ कतिपय कुरा त मानिसको हाउभावले पनि अभिव्यक्ति गर्छ नि, होइन? उहाँलाई उहाँ त्यो त गर्ने नै मान्छे हो नि, तपाईँले कहिले देख्नु भएको छ? उहाँले नहुने कुरा पनि हुने जस्तो गरी भनिदिनु सक्नुहुन्छ, त्यही त उहाँको क्षमता। त्यसकारण त उहाँ विजयको यात्रामा हुनुहुन्छ। विजय यात्रा त मलाई पत्यार लाग्दैन। के विजय? यत्रो बदनाम हुनुभएको छ संसारमा, यो देशमा आजै मात्र अन्तर्राष्ट्रिय त्यस्ता संस्थाहरू 3-3वटा चाहिँ मानवाधिकारवादी संस्थाहरूले अन्तर्राष्ट्रिय रूपमा यो देशमा प्रधानमन्त्रीले जुन नियुक्ति गर्नुभयो, जुन संविधानको सुनवाईको चाहिँ नि अवस्थालाई चाहिँ निस्तेज पारिदिनु भयो, सम्पूर्ण संवैधानिक अङ्गहरूलाई विवादमा हालिदिनु भयो, बाटा हिँडिरहेका मान्छेहरूलाई संसदीय सुनवाई नगरिकन नियुक्ति गरिदिनु भयो। यी सम्पूर्ण कुरा त मैले भने हो। यो त यस्तो भने विजय यात्रा त्यो। यो कुरा कसैले खुकुरी पाएको बेलामा खुकुरी दुरुपयोग गर्यो। अब त्यो दुरुपयोग गरेको खुकुरीको काम सधैँ वैध हुँदैन नि। अब तत्काल चाहिँ संवैधानिक अङ्गहरूको विरुद्धमा आन्दोलन हुँदैछ, किनभने जनताले पनि संवैधानिक अङ्गहरूलाई पत्यार गर्ने भएन, प्रक्रियामा गएन नि। अनि अब त्यो चाहिँ नि आन्दोलन तीव्र रूपमा गएपछि कसलाई नोक्सान पर्यो? देशलाई नोक्सान। यत्रो काम गरिराख्नु भएको छ, यत्रो काम गरिराख्नु भएको। 23 गते संसद बैठक बस्नुभन्दा अगाडि नै निर्वाचन आयोगले केही फैसला दियो, केही निर्णय दियो भने तपाईँहरूलाई सहज हुन्छ? होइन, निर्वाचन आयोगले विधिको कारणले तपाईँहरूको पार्टी फुट्न समस्या भइरहेको छ। निर्वाचन आयोगले निर्णय गर्न रोक्नुपर्ने कुनै कारण थिएन। उसलाई के अप्ठ्यारो भए मलाई महसुस छ भने मलाई तपाईँहरूले थाहा त छैन, खुट्टा नकमाउनुहोस्, याद गर्नुहोस् भनेर मलाई थाहा भएन। तर उसले हाम्रो चाहिँ नि दल राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 को उपदफा 6 बमोजिम जतापट्टि केन्द्रीय सदस्यहरूको बहुमत हुन्छ स्थापना कालको, त्यो नै आधिकारिक चाहिँ नि दल हुन्छ भनेर त्यहाँ लेखेको छ। त्यसलाई मेट्न टिपेस लाउन त सक्नुहुन्न क्यारे। त्यस कारणले तर तपाईँहरूको विधानमा लेखेको छ नि त, फेरि पार्टी एकता भएपछि 5 वर्षसम्म विभाजन नहुने अथवा हुन नपाउने। त्यो तपाईँलाई निर्वाचन आयोगको व्याख्या अन्दाज भएन। त्यो लेखेको राजनीतिक दल सम्बन्धी ऐनमै छ, निर्वाचन आयोग ऐनमा छ। तर के छ त्यो लेखेको फरक कुरा छ, मान्छेले बुझाइ फरक पर्यो। एउटा सिङ्गो पार्टी एकपटक फुट्न पाउँछ 40 र 60 मा, 40% एकपट्टि 60% एकपट्टि भने फुट्न पाउँछ। त्यो 40% चाहिँ नि ल्याउन सकेन कसैले पनि पार्टी फुट्दैन। आधिकारिक को हो भनेर चाहिँ निर्क्योल गर्नको निम्ति चाहिँ त्यो निर्वाचन आयोगले टुङ्गो लाउनुपर्छ फैसला गर्न। अनि त्यो फुटेको पार्टी पनि 5 वर्षभित्र फेरि फुट्न पाउँदैन भने, एकचोटि फुटेको पार्टी दुईटा हुन्छ, त्यो दुईटा पनि फेरि फुटेर चाडा नबनोस् भनेर बनाउने ठाउँमा हामीले बनायो भने त्यो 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 निर्वाचन सम्बन्धी ऐन बनाउँदा मै थिएँ त संसदमा, विधान समितिले बनायो। आजको दिनमा निर्वाचन आयोग प्रधानमन्त्री केपी शर्मा ओलीको छायामा छ, प्रभावमा। त्यसो चाहिँ नभनौँ होइन। निर्वाचन आयोगले विचार गर्नुपर्ने कुरा के हो भने ऊ संवैधानिक आयोग। भारतमा संवैधानिक आयोग छैन निर्वाचन आयोग, त्यहाँ गृहमन्त्रीको अन्तर्गत छ। कयौँ देशमा निर्वाचन आयोग चुनावमा मात्रै गठन हुन्छ। नेपालमा त्यो स्वतन्त्र, नेपालमा चाहिँ यत्रो अरबौँ रुपियाँ खर्च गरेर स्थायी रूपमा संवैधानिक निर्वाचन आयोग राखियो। त्यो कुरा उहाँहरूले बुझ्नुहुन्छ। अहिलेसम्म फैसला निर्णय दिन नसक्ने निर्वाचन आयोगको पदाधिकारी कस्तो खालको पदाधिकारी तपाईँले पठाउनु भयो? अयोग्य पठाउनु भएछ कि यस कारणले? होइन, अब त्यही त विवाद छ त। अध्यादेश ल्याएर त्यो संविधानलाई कुल्चिएर संवैधानिक परिषद ऐनलाई मासेर रातारात अध्यादेश चाहिँ एकचोटि फिर्ता आएको जनताले विरोध गरेर आफैले फिर्ता गरे, संसदबाट फिर्ता गरे, माफ पाउँ हजुर भनेर फिर्ता गरे। त्यो
तपाईँहरूले हतार जसो पार्टी एकता गराइदिनु भयो त्यसपछि अनि त्यो माफ पाऊँ हजुर भनेर फिर्ता गरेको चाहिँ अध्यादेश फेरि ल्याएर त्यही अन्तर्गत चाहिँ नियुक्ति गरेका पदाधिकारीहरू बारेमा सर्वोच्च अदालतमा विचाराधीन छ त्यो मुद्दा अहिले पनि। त्यस कारणले पो हो कि यो अप्ठ्यारो पर्या भन्ने पनि लागेको छ। त्यसपछि निर्वाचन आयोगका पदाधिकारी तिमीहरूले यो निर्णय दिन सकेनौ, असक्षम भयो, राजीनामा देऊ भनेर दबाब किन दिन नसक्नु? अहिले हेरौँ न निर्वाचन आयोग 23 गतिभन्दा अगाडि फैसला आइदियो भने तपाईँहरूलाई त वारी पारीको पारी गर्न किता काट गर्न सकिन्छ। त्यो उसले फैसला गरोस् न, उसले फैसला गरोस् होइन। उसले फैसला गर्दा पनि त संवैधानिक अङ्गलाई जनताको नजरमा हेर्ने दृष्टिकोण जुन छ नि भने त्यो त आफैले आफ्नो गरिमा राख्ने हो नि। होइन, तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा पहिला तपाईँहरूको पक्षमा केन्द्रीय सदस्यहरू पनि बहुमत थिए, संसदीय दलमा पनि तपाईँहरू बहुमत जस्तो देख्नुहुन्थ्यो हिसाब किताब टाउकै गर्दाखेरि पनि। अहिले गतिविधि जो वारीपारी गर्ने जुन गतिविधि छ त्यो हेर्दाखेरि त तपाईँहरू खोक्रो हुँदै गयो। होइन, त्यो तपाईँलाई लाग्यो। तपाईँलाई यति म किन ढाँट्नु पर्यो? रात संसदीय दलमा न त केपीजी न त हामी दुईटा एकदम कम्पिटिसन छ, यो कुरा हो। तर बहुमत आधा मितिसम्म हामी नै छौँ, नत्र उहाँले संसदीय दल बोलाइसक्नुहुन्थ्यो, गरिसक्नुहुन्थ्यो। खोक्रो आडम्बरी हुनसक्छ नि, होइन गरिसक्नुहुन्थ्यो, गरिसक्नुहुन्थ्यो। भोलि संसदीय दलको बैठक बोलाउने तयारी गरौँ होला। त्यो भोलिको कुरा भोलि गरौँला नि त, आज कुरा गर्दैछु म। अनि राजनीतिक दलमा उहाँ अहिले पनि अल्पमतमा हुनुहुन्छ। त्यसै कारणले त रातारात म आफू एक्लैले 1500 मान्छे थपे अरे ल केन्द्रीय समितिमा। हाम्रो विधान छ नि निर्वाचन आयोगमा दर्ता भएको, निर्वाचन आयोगले मान्यता दिएको विधानमा 441 जना छ, त्यसमा 10% मात्र थप्न पाइन्छ। त्यो नि कसले? केन्द्रीय समिति। ठिक छ, त्यो त फेल भएको विषय हो नि। निर्वाचन आयोगले त्यतिखेर गरेको जुन दुवैलाई आधिकारिकता नदिएपछि उहाँको 1500 सदस्य पनि सदस्यताले पनि त आधिकारिकता पाएन, यो त स्पष्टै हो नि। त 441 त आधिकारिक पाएको छ नि, उहाँले लेखेर दिएको छ हामीलाई। तपाईँहरूको खास केन्द्रीय सदस्य भनेको 441 हो। त्यसमा चाहिँ कोही मरे, कोही अब विभिन्न पदमा गएर खाली भएको छ। मेरो लाग्छ 434 जति। उहाँले एउटा कार्यक्रममा भन्नुभएको थियो आवश्यक पऱ्यो भने म केन्द्रीय कमिटीको बैठक पनि बोलाइदिन सक्छु, बोलाइदिउँ भन्दै हुनुहुन्थ्यो। त भनिदिने भने केपी शर्मा ओली भने भनिदिने मान्छे, गरिदिने मान्छे होइन। तपाईँले अहिलेसम्म ल पानी जाँच गरिदिनु भयो, रेल गरिदिनु भयो, के गरिदिनु भयो उहाँले? अर्काले ठिक्क पार्दै हुलाकी राजमार्ग उहाँको पालामा भयो, द्रुत मार्ग उहाँको पालामा भयो, मेलम्ची खानेपानी उहाँको पालामा भयो, आउँदैछ मेलम्ची होइन त उहाँको पालामा भयो भने त्यहाँ यहाँ त तपाईँलाई प्रधानमन्त्री बनाइदियो भने त्यो काम हुन्थ्यो। विक्रम श्रेष्ठलाई नै प्रधानमन्त्री बनाइदियो भने मेलम्चीको आफ्नो ढङ्गमा आउँथ्यो, हुलाकी मार्ग आफ्नो। त्यस कारण उहाँले गरेको नयाँ कुरा के? मलाई यो नयाँ कुरा गर्नु। अब भन्नु होला चाबेलको बाटो पिच गरी त्यहाँ विद्या सुन्दरको नाउँमा नविद्या सुन्दर भए नि गर्थ्यो। त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा न केपी ओली भए पनि गर्थ्यो। त्यस्ता कुरा गऱ्यो भने गरेको कुरा के? नेपालको जनताको आर्थिक वृद्धि घट्यो, नेपालको व्यापारिक घाटा घट्यो, बढ्यो, व्यापारिक घाटा बढ्यो, नेपाली जनतालाई ऋणमाथि ऋण झन् थपियो, नेपाल गरिबबाट झन् गरिब भयो। के भयो भने अब उहाँले भन्नु होला ऊ त्यो रुख चाहिँ नि म प्रधानमन्त्री हुँदा 3 फुटको थियो, अहिले त्यो रुख 4 फुटको भयो, म नभए हुन्थ्यो भन्यो भने के भन्ने थियो? म प्रधानमन्त्री भयो हुनाले त्यो रुख 3 फुटबाट 4 फुट भयो भन्नुभयो भने अब के भन्नुहुन्छ तपाईँ? त्यस कारण उहाँ त भनिदिने मान्छे हो, गरिदिने मान्छे भनेको विकासको एउटा गति हो, त्यो निरन्तर चल्छ। त्यसमा धेरै गर्नुपर्ने काम भएन। अहिले गर्नुपर्ने काम भनेको विप्लवलाई शान्ति प्रक्रियामा ल्याउनु पनि एउटा मुख्य काम हो। त्यसको लागि वार्ता समिति आज भर्खरै गठन भयो। यसलाई त तपाईँहरूले स्वागत गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ। यो त हामीले मागे। मैले राष्ट्रिय सभामा नेपाल बन्द गरेका थियो विप्लवले। त्यो नेपाल बन्द गरेको बेलामा राजनैतिक दललाई प्रतिबन्ध लगाउने आज यो सारा नेपाल बन्द के शिक्षा मन्त्रीले गरे हो, यातायात मन्त्रीले गरे हो, सारा स्कुल बन्द छ, शिक्षा मन्त्रीले आदेश गरेर बन्द गरे हो, या सारा यातायात बन्द छ, सारा पसल बन्द छ, उद्योग मन्त्रीले गरे हो, ओ प्रधानमन्त्री कसले गरे हो भनेर राष्ट्रिय सभा मैले राखेको छु। अनि हाम्रो पार्टीले विप्लवसँग वार्ता गर, उसको प्रतिबन्ध फुकाऊ, हाम्रो माग हो। अब अहिले
प्रचण्डको रिसले त्यो काम गर्दै भने पनि हो तपाईको आग्रहले यो काम होइन, गरेको हो भन्ने प्रचण्ड हामीलाई लाग्दैन। रिस त आग्रहले होइन, प्रचण्ड नभए गर्दैन थियो फेरि प्रचण्डको रिसले यतापट्टि रिस जोसँग साथ दियो त राम्रो काम त भयो नि हो कि हामीले समर्थन हामी त त्यो हाम्रो मागै त हो त हामी त विरोध गर्ने कुरा छ त विप्लव ओलीसँग लाग्दैन तपाईँ त पत्याउनुहोस् न वार्ता समिति गठन ए वार्ता समिति बादल त्यहाँ हुनुहुन्छ गृहमन्त्री संयोजक राज्यले वार्ता गर्नु पर्यो अरूले गरेर भएन हेर्नुहोस् है संयोजक बादल हुनुहुन्छ यति बेला गृहमन्त्री हुनुहुन्छ उहाँको संयोजकत्वमा समिति गठन भयो वार्ता अगाडि बढ्दैछ उताबाट प्रकाण्ड विप्लवलाई थुनेको ठिक छ भनेर कहिले के विप्लवका मान्छे थुनेको ठिक छ विप्लव प्रतिबन्ध लगाएको ठिक छ भनेर प्रचण्डले कहिले भने सुन्नु भएको छ त्यति बेला तर बादलले भने छैन प्रश्न यहाँ बादलले विप्लवको विरुद्धमा के भनेको छ एकचोटि रेकर्ड पल्टाएर हेर्नुहोस् त तपाईँको टेलिभिजनमा तपाईँले हेर्नुहोस् त बादलले विप्लवलाई भने तर प्रचण्डले विप्लवलाई केही भने त्यस्तो हो नि कुरा अनि जनयुद्ध र माओवादी र यो उसको बारेमा केपी शर्मा ओलीले 2064 देखि आजसम्म के भन्नुभयो पल्टाएर हेर्नुहोस् त त्यसै कारणले अभिव्यक्तिको कुराहरू एउटा श्रृङ्खला होला तर आजको दिनमा हेर्नुहोस् पूर्व अयोग्य भनिएका लडाकुहरूको सिम्प्याथी प्रधानमन्त्रीको पक्षमा भनिसके त आफ्ना दुःखको कुरा प्रचण्ड सरकार हुँदाखेरि केही भएन हजुर ल गरिदिनु पर्यो भनेर उहाँहरू उता लागिसक्यो लागेको छैन खाली भएको प्रधानमन्त्रीले गरिदियो भने गरिदेऊ भने हो हामी पनि भन्छौँ उहाँहरूलाई डाक्टर बाबुराम भट्टराईको पालामा प्रत्येक व्यक्तिलाई 2 लाख दिउँ न भनेर दिएको उहाँहरूले मुद्दा हालेर अदालतबाट रोक्न लाउनु उहाँले सदनमा विरोध गर्नु राजनीति अलिक कोल्टी फेऱ्यो नि त केही कोल्टी फेरि होइन यो जम्मै नाटक यो जम्मै बेइमानी यो जम्मै भ्रम ती कोही जनमुक्ति सेना कोही अयोग्य लडाकु त म भन्दिनँ त्यो चाहिँ नि बहिर्गमित सेना पूर्व जनमुक्ति सेना ती सबै केपी ओली नचिन्ने कोही छैन सबैले चिनेको छ आजको मितिमा अब कार्यक्रमको अन्तिमतिर नै आउन लाग्यो म अब अविश्वासको प्रस्ताव तपाईँहरूले दर्ता गर्नु होला नगर्नु होला त्यो अङ्कगणितको हिसाब किताबबाट तपाईँहरूले त्यो डिक्लेयर गर्ने कुरा रह्यो अब प्रधानमन्त्री को त यो पनि टोलाएको छैन किन टोलाएको छैन किनभने तीन चार थरी मिलेर यो अविश्वासको प्रस्तावमा काम हुन्छ होइन त्यो दलहरूको बिचमा छलफल हुन्छ धेरै धेरै सम्भावना शेरबहादुर देउवाको हुन्छ किन ऊ प्रमुख प्रतिपक्षी हो सबभन्दा ठुलो प्रतिपक्षी उही भयो होइन बाबुरामजीको पार्टीभन्दा ठुलो भयो अब हामी पनि केपी ओली छोडेपछि हामी पनि सानामा यौँ होइन त्यसो भए हुनाले धेरै सम्भावना शेरबहादुरको छ तर ग्यारेन्टी छैन शेरबहादुर देउवा कतै केपी शर्मा ओलीसँग मिल्ने हो कि होइन त्यतिखेर देखाउने तथ्य हेर्नुहोस् न तपाईँले तथ्य हेर्नुहोस् त त्यतिखेर संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्ने बेला सवालमा होस् या अरू सवालमा प्रतिपक्षी र ओली पक्ष त्यतिखेर सरकारमा रहनुभयो उहाँहरूको त मिले मतमा सबै नियुक्तिहरू भित्र चाहिँ नि त्यस्तो माया प्रेम छ उहाँहरूको अनि त्यो माया प्रेम चटक्क छोडेर तपाईँहरूसँग आउनुहुन्छ त माया प्रेम गर्न नहुनेसँग माया प्रेम भित्र कोठाभित्र पर्दा लाएर गरे भने बाहिर देखाउनु हुँदैन नि त्यो अविश्वासको प्रस्ताव त्यस्तै हो प्रधानमन्त्री हुने कुरा त्यस्तै हो उहाँहरूले भित्र के गरेर जेसै गर्नुहोस् जनताले देख्ने गरी न त शेरबहादुरजीले ओलीलाई भटार्न सक्नुहुन्छ न त उहाँको समर्थन गर्न सक्नुहुन्छ कोठाभित्र पर्दा लाएर मान्छेले के गर्छ के त्यो भनिरहने कुरा भएन नि त्यस कारणले अनैतिक गर्छ नैतिक गर्छ शेरबहादुर देउवा सभापति प्रधानमन्त्रीको रूपमा अगाडि बढ्न सक्नु भएन यदि भने दोस्रो विकल्पको प्लान ए बी त्यो जम्मै मैले तपाईँलाई भने नि म त्यत्रो आधिकारिक कुरा भन्न सक्ने मान्छे परिनँ होइन त्यो कुरो अहिले प्रचण्ड यहाँ आए पनि भन्नु सक्नुहुन्न किनकि निर्णय भएको छैन तर एउटा कुरा प्रचण्डले डिक्लेयर गरिदिनु भएको छ मलाई प्रधानमन्त्रीको पदको लागि भनेर यो आन्दोलन यो चाहिँ नि स्लोगन यो त पछि आएर भन्नुभयो कार्की ब्याङ्केटसम्म त उहाँको तयारी त्यही देखिन्छ नत्र हतार संसद दलको नेता उहाँ आफै तोकिन किन आवश्यक थियो झलनाथ खनाललाई बनाइदिनु भयो हुन्थ्यो माधव कुमार नेपाललाई बनाइदिनु भयो तोक्नु त भने उहाँहरूले उहाँलाई प्रस्ताव गर्नु झलनाथले प्रस्ताव प्रचण्डलाई गर्नुभयो समर्थन माधव नेपालले गर्नुभयो अनि के गर्नु अब त्यो बेला कम्फर्टेबल सरकार चाहिँ कसको नेतृत्वमा भन्दा राम्रो होला
अब यसमा पनि मान्छेहरूले सुन्नु मान्छेको त्यो नि बेइमानी हो। उहाँले भन्नुभएको कुरा के हो भने शब्द इङ्ग्लिसमा कम्फर्टेबल परेछ होइन, त्यो भनेको सबैलाई सजिलो हुने भने भारतलाई पनि सजिलो हुने, चिनलाई पनि चिन पनि भने नि, चिनलाई पनि सजिलो हुने, भारतलाई पनि सजिलो हुने, नेपालीलाई पनि सजिलो, हाम्रो देशको सरकार अनि अरूलाई सजिलो हुने, दुईटा छिमेकीलाई चिडियाएर सरकार चलाउने, उनीहरूसँग हामी दौत्य सम्बन्ध गर्छौँ, बराबरको सम्बन्ध गर्छौँ। प्रचण्डले कहाँ गर्नु, उहाँले एकचोटि झगडा गर्नु, नाटकीय झगडा, त्यो झगडाबाट उहाँले चाहिँ नि यो लिपुलेक कालापानीको भूभाग भारतको नक्सामा हालिदियो। कसको पाला? केपी ओलीको पाला। अनि त्यहाँ बाटो बनाएर उद्घाटन गर्यो भारतले, कसको पाला? प्रचण्डको पाला होइन, त्यो पनि केपी ओलीको पाला। अनि केपी ओलीको पालामा नक्सा नेपालको भुइँ भारतको नक्सा हाल्ने, केपी ओलीको पालामा यो त तपाईले अघि रोपेको बिरुवा 2 फिटबाट 3 फिटको पालामा भयो भने जस्तो भइहाल्यो नि। अनि सुन्नु न, त्यहाँ म बताउँछु। अनि त्यसपछि पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले निर्णय गरेर सरकारलाई निर्देशन दियो, यो भूभाग अब नक्सा पनि पास गर्नु पर्यो, भूभाग फिर्ता ल्याउनु पर्यो भनेर पार्टीको निर्णय अनुसार केपी ओलीले गर्न बाध्य भए। त्यो भएपछि अलिअलि तलक बढक भयो भारतसँग। त्यसपछि अहिले पनि एउटा मान्छे राति आयो अरे, कसैलाई खबर नदिई आयो अरे, फुरुक्क भित्र पस्यो अरे प्रधानमन्त्रीको क्वार्टरमा, धेरै लामो समय बस्यो अरे, खानपिन त्यहीँ गर्यो अरे, राति नै त्यो त्यहाँ निक्ल्यो अरे, हल्ला चल्यो। यो हल्ला होइन भन्यो सरकारले, 2 दिनसम्म होइन भन्यो। तेस्रो दिन सिसी क्यामेराको फुटेज बाहिर आयो। त्यसपछि हुन चाहिँ हो, आएको चाहिँ हो, तर दूत बनेर आएछ प्रधानमन्त्रीको। त्यसपछि 4 जना मान्छे लगातार आयो भारतीय। त त्यही सबै कुरालाई हेर्दाखेरि ब्यालेन्स भएन, चीनसँगको सम्बन्ध बिगार्दै गयो। चीनका नाकाहरू किन खुलेन? पारावाहन सन्धिमा भएका काम किन भएन? रेलका डिपिआर किन भएन? चीनसँग सम्बन्ध बिगार्यो। त्यस कारणले प्रचण्डले भन्नुभयो अब भन्ने सरकारले चीनसँग पनि भारतसँग पनि कम्फर्टेबल चाहिँ नि सम्बन्ध राख्छ र नेपालको चाहिँ नि अस्मितालाई जोगाउने काम गर्छ। अहिले केपीले गर्नु भएन भने हो। अब त्यसलाई ट्याक्क अगाडिको र पछाडिको शब्द काटिदिने अनि त्यो बिचको शब्द हालेर चाहिँ नि फुटेज बनाएर चाहिँ पठाइदिने बदमासहरू छन् नि, यसलाई के भन्छन् रे, साइबर स्यालहरू छन्। अनि तिनीहरूलाई उही कराउँछन्। भएको त्यति हो। हस् बिडारज्यू, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। ल, मेरो पनि सबै दर्शकहरूलाई नमस्कार छ। आदरणीय दर्शकबिन्द, उहाँ हुनुहुन्थ्यो रामनारायण बिडारी। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता हुनुहुन्छ, राष्ट्रिय सभाका सदस्य हुनुहुन्छ र उहाँ कानुनका ज्ञाता पनि हुनुहुन्छ। उहाँलाई समग्रमा हामीले यो कुराकानी गऱ्यौँ। यो राजनैतिक जो विषय थप पेचिलो भन्दै गएको छ, यो विषयमा केन्द्रित रहेर हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। हामी भोलि पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।